राष्ट्र लीकेज को नो no टेंशन पिनाकल एकेडमी लगनखिल ललितपुर 25 इयर्स ऑफ एक्सीलेंस आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी यो देशको समग्र राजनीतिमा महिलाहरूको भूमिका नायकतामा महिलाहरूको समस्या र देशमा महिलाहरूको नेतृत्व अनिवार्य आवश्यकता आज प्रतिनिधि सभाले महिला उपसभामुख पाएको छ पुष्पा भूषालजी विजय भएको छ त्यसैले महिलाहरूको सशक्त उपस्थिति देशको राजनीतिमा हुन थालेको छ त्यसैले आज हामी तिनजना महिला नेत्रीहरूसँग महिलाहरूलाई उचित स्थान दिन चाहेको हो राजनीतिमा एमाले मात्रै कि देशलाई नै आवश्यकता छ महिलालाई उचित स्थान दिने र हाम्रो संविधानको व्यवस्था अनुसार नै पाइराखेको छ होइन र ऋषिजी तर पार्टीले छ नि महिलाहरूलाई प्रतिस्पर्धामा लिएर जान चाहँदैनन् किन अब पनि भन्ने बेला त मलाई लाग्छ ढिलो ला अब पहिलाको निर्वाचनमा पनि महिलाहरू जितेर आउनुभएको छ नि त तपाईँ प्रतिस्पर्धा पुरुषसँग धनुषामा अब पुरुष र महिलाको कुरै आएन यहाँ योग्यता क्षमता र काम चाहिँ कति गरिन्छ होइन त्यसो महिलाहरूलाई अब अधिकार दियो पार्टीहरूले एकदमै महिलाहरूलाई भेदभाव गरे भेद गरेको छैन विभेद छैन महिलाहरूलाई भेदभाव गरेको छैन पूर्ण रूपले हट्यो हो भन्न पनि अलि भइसकेको छैन तर महिलाहरू योग्यता महिलाहरूमा सक्षमता महिलाहरूले गर्न सक्ने चाहिँ छ पुरुषसँग प्रतिस्पर्धा गरेर चुनाव जितेर महिलाहरू मन्त्री प्रधानमन्त्री बन्न सक्छन् नेपालमा एकदमै त्यो सम्भावना बढ्यो एकदम त्यसमा कुनै छैन हेरिराख्नु भएको छ त हाम्रो देशको राष्ट्रपति नै महिला महिला हुनुहुन्छ हुनुहुन्छ अब हो आउँला नि पालो भइहाल्छ नि काम गर्दै जाँदाखेरि त्यो के भयो र ठुलो चन्दाजी नायिता समस्याको बारेमा जहिले पनि तपाईँहरूको धेरै किसिमको गुनासोहरू हुन्छ यसपटकको यो नायिता विधेयकले समस्या समाधान होला तपाईँलाई के लाग्छ धन्यवाद समस्या समाधान होला धेरै नै होला किनभने अब नागरिकताको विषय सधैँ नै मधेसी दल र मधेसीले नै उठाउने गर्दै आएको जुन एउटा ऊ छ त्यसले गर्दा मधेसी बदनाम पनि धेरैचोटि भएको छ र अहिले हामी जुन अहिलेको सरकारलाई आग्रह गरेर ज्ञापन पत्रहरू बुझाएर कि छिटोभन्दा छिटो फास्ट्यागमा नदिता विधेयक ल्याउनु पर्यो किनभने यो दुई ढाई सालदेखि परिरहेको दुई हजार बहत्तरको संविधानमा आइसकेको सुविधा चाहिँ हाम्रो नागरिकले पाएको छैन ना। त्यसको लागि छिटोभन्दा छिटो चाहिँ यो नागरिकता विधेयक ल्याउनु पऱ्योको कारण चाहिँ लोस्पा पार्टीले प्रधानमन्त्रीलाई हामीले ज्ञापन पत्र पनि बुझायो र सरकारले ल्यायो पनि फास्ट्यागमा यसले धेरै समस्या समाधान मात्रै गर्दैन कि धेरैको जुन आफ्नो जीवनबाट जुरेको जुन चिज छ जुन पढाइ लेखाइ बन्द थियो खाता खोल्न नपाउने बाहिर जान नपाउने पासपोर्ट बनाउन नसक्ने त्यस्तो जुन समस्या छ त्यो सबै समस्या यो अहिलेको आएको विधेयकले चाहिँ हल हुनेछ र मलाई लाग्छ मेरो हाम्रो विश्वास छ कि कमसे कम यो फास्ट्यागमा आएर अझै फास्ट फास्ट्यागमा नागरिकता वितरण होस् चाहिँ हाम्रो छ कि चुनावको मुखमा यो नागरिकता विधेयक आयो होइन तर पनि धेरैको प्रश्नहरू छ भारतीय चेलीले नेपाली पुरुषलाई विवाह गरिसकेपछि तुरुन्तै नागरिकता पाउनु हुँदैन सात वर्ष कुर्नुपर्छ होइन त्यो अहिले आयो मान्यता छ नि हजुर त्यो अहिले अहिले हजुरको छैन ऋषिजी छलफलमा छ त्यो चिज छलफलमा छ त्यो अहिलेको चिज होइन त्यो प्राचीन कालदेखि लिँदै आइरहेको चिज हो त्यो कुनै पनि अङ्गीकृत वैवाहिक अङ्गीकृत लिइसकेको महिलाले कतै पनि देशमा देशद्रोही राष्ट्रद्रोही काम गरेको तपाईँ एउटा पनि बताइदिनु एउटा पनि केस ल्याइदिनु त्यस्तो छैन त्यही भएर आज के अरे सांसदमा पनि मानिज्यूहरू पनि कतिले बोल्नुभयो कि कुन एक नम्बरको र अङ्गीकृत नागरिकतामा कुनले फरक के गरेको छ त्यो पनि हामी ल्याउँ होइन एक अर्को जस्तो वैवाहिक अङ्गीकृत नागरिकता हाम्रो इतिहासदेखि प्राचीन कालदेखि चलिआएको चिज हो त्यसलाई चाहिँ रोकेर के अरे तुरन्तै आएर नागरिकता दिएन भने उनले कसरी जब गर्ने कसरी पढ्ने पहिला पनि त्यही थियो के अरे खाता खोल्न पाउँछ एउटा पासपोर्ट बनाउन पाउँदैन त्यति हो विदेश जान पाउँदैन तर उनको केही रुक्दैन धेरै किसिमको आइडी छ त्यहाँ आधार कार्ड छ यहाँको विद्यार्थी पढ्न जाँदा नि उसले ब्याङ्क तुरन्त खोल्न पाउँछ तर तपाईँ नेपालमा विवाह गरेर आएको त खोल्न पाउँदैन विद्यार्थीको त कुरै छोडिदिनु यहाँबाट जति पनि स्टुडेन्ट पढ्न जान्छ इन्डिया सबैले खाता खोल्न पाउँछ कि पाउँदैन जब गर्न पाउँछ कि पाउँदैन इन्डियामा होइन एउटा आधार कार्डको के अरे उसमा त्यो हाम्रो देशमा त्यो सिस्टम छैन त्यही भएर जहाँ जान नि एउटा पुलिस थाना जान नि खाता खोल्न नि फर्म भर्न नि नाभित्दै चाहिन्छ ना ना त्यही भएर जुन आफ्नो घर छोडेर जुनसुकै देशको के अरे महिला घर छोडेर आफ्नो बाबुआमा छोडेर आफ्नो जन्मधरती छोडेर बिहे गरेर नेपालमा आइसकेपछि उनलाई नागरिकता दिने नागरिक बनाउने त सरकारको दायित्व नि भलै नागरिकताको किसिम अर्को छ तर नागरिकता त चाहियो नि मेरो यसमा के छ भने अङ्गीकृत नागरिकताको त संविधानमै एघारवटा पोस्टमा आइसक्यो नि राष्ट्रपति उपराष्ट्रपति प्रधानमन्त्री मुख्यमन्त्री प्रधान न्यायाधीश मुख प्रधान सेनापति उपसभामुख यस्तो चिजहरू त आएको छ नि अझै राखौँ अझै तपाईँलाई डर छ अझै केही छ भने अझै पनि राखौँ राजनीति राखौँ नागरिकता चाहिँ उनको नगरौँ जीवनमा चाहिँ उसलाई गाह्रो नहोस् नागरिकताले गर्दा त्यो चाहिँ सहजता गरौँ मुक्त तपाईँको पार्टीको नेतृत्वमा सरकार छ शेरबहादुरबा देशको प्रधानमन्त्री हुनुहुन्छ तर कङ्ग्रेसले जहिले पनि छ नि देशमा छ नि नायरता वितरणमा किन राजनीति गर्छ भन्नुहोस् त यो त भोटको लागि मात्रै प्रयोग गर्छ क्या जनतालाई यो राजनीतिको लागि होइन यो त नागरिकता विधेयक चाहिँ नेपालको लागि त एकदमै आवश्यक थियो जुन वर्षौँदेखि नागरिकताबाट वञ्चित रहेको नेपाली नागरिकलाई अनागरिक बनाइएको थियो त्यो चाहिँ अहिले अब आज संसदमा सैद्धान्तिक छलफल भएर अब बहत्तर घन्टाको टाइम दिन्छ यसमा संशोधन हाल्नको लागि त्यसपछि दफाभार छलफल भएर नागरिकता विधेयक आए आइरहेको छ अब आउँछ त्यो त खुसीको कुरा हो हो खुसीको कुरा खुसी होला तर देशभरिको यसले के फाइदा गर्छ होइन त जो नागरिकताबाट वञ्चित थियो त्यसको लागि त यो खुसीको कुरा हो नि त नेपाली नागरिक हुँदै पनि नेपाली अनागरिक भएर बस्नु परेको थियो यसको लागि त अहिले वर्तमान नेपालको सरकारलाई त धेरै बधाई दिनुपर्छ धन्यवाद दिनुपर्छ देशको चाहिँ जनताले जुन चाहिँ फास्ट ट्यागबाट आज जुन सैद्धान्तिक छलफल भएर अब देशमा यो नागरिकता विधेयक पास हुँदैछ नेपाली काङ्ग्रेसको नेतृत्वमा वर्तमान सरकारको नेपाली काङ्ग्रेसको सरकारको नेतृत्वमा यो खुसीको कुरा हो नेपाल नेपाल सरकारलाई धन्यवाद दिनुपर्छ मुक्ताजी दिनु अब तपाईँले जुन कुरा गरिरहनु भएको छ शेरबहादुर देवाल अथवा कङ्ग्रेसको नेतृत्व सरकारलाई धन्यवाद दिनुपर्छ भनेर तपाईँले भनिरहँदाखेरि एउटा प्रश्न जटिल रूपमा नेपाली राजनीतिमा उब्जिरहेको छ मध्य प्रदेशको जनसङ्ख्या कुरा गर्नुहुन्छ भने यो नागरिकता विधेयक आइसकेपछि यो कार्यान्वयनमा गइसकेपछि त्यहाँ नेपालीको जनसङ्ख्या घट्ने कम हुने अनि जनसङ्ख्या कसको बढ्ने भारतीय चेलीहरूको बढ्ने दबदबा त्यहाँ जनसङ्ख्या कसको हुने भारतीय नागरिकको हुने त्यो त त्यसमा कति सत्य छ होइन यो त सत्य कुरा त्यसमा यो छ कि अब जब भारतीयको कुरा यसमा होइन जुनै जुनै देशको चेली नेपाल आएपछि त्यो त नेपालको नागरिक हो नि त यो त अरू देशको होइन नि त हाम्रो बुहारी हो हाम्रो छोरी छोरी सरको बुहारी हो यो त मतलब गैर नेपाली त होइन नि त

हामी सबै मान्यजीहरूले सुन्ने समय होस् कि विशेष समय होस् कि नागरिकता दिनुपर्छ नागरिकता विधेयक यहाँ छलफलमा ल्याउनु पर्छ भनेर भन्दा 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 समितिलाई घचघच्याउँदा घचघच्याउँदा जतिखेर पूर्व सरकार केपी शर्मा ओलीको नेतृत्वको सरकार थियो त्यति बेला पनि धेरै प्रयास गर्यो कि समितिबाट छिटो भन्दा छिटो संसदमा पेस होस् र त्यहाँ चाहिँ मान्यजीहरूको बिचमा छलफल भएर एउटा नागरिकता जस्तो विषयलाई सर्वसम्मतको रूपमा पास गरौँ त्यो हुन सकेन त्यो हुन नसक्दाखेरि यतिसम्म गऱ्यो पूर्ववर्ती सरकार केपी शर्मा ओली नेतृत्वको सरकारले अध्यादेशबाट भए पनि नागरिकता चाहिँ दिनुपर्छ चा, नागरिकताबाट वञ्चित गर्नु हुँदैन जुन हाम्रो संविधानको भाग दुईको धारा दसमा क्लियर लेखेको छ कि नेपालको नागरिकलाई नागरिकताबाट वञ्चित गर्नु हुँदैन

सर्वसहमतको रूपमा पेस गरेको विधेयक आज सरकारले अचानक फिर्ता लिनुपर्ने के कारण थियो आखिरमा पास हुने त त्यही होइन त्यस्तो होइन त्यतिखेर पनि जन्मसिद्धका नागरिकका सन्तानहरू धेरै दुःख पाए धेरै अवसरबाट वञ्चित भयो त्यही भएर त्यो विधेयक त्यसरी अध्यादेशबाट ल्याएर नागरिकताबाट वञ्चित गर्नु हुँदैन भनेर ल्याएको थियो र अहिले पनि नागरिकता दिनुपर्छ छिटोभन्दा छिटो दिनुपर्छ नागरिकताबाट कसैलाई वञ्चित गर्नु हुँदैन केही कुराहरूमा समस्या छ त्यो समस्यालाई समाधान गर्नुपर्छ कसैलाई विभेद गर्नु हुँदैन नागरिकता जस्तो यो राष्ट्रियताको विषयमा यसले जटिल बनाउनु हुँदैन सहज रूपले यहाँका नागरिकहरूले

जुन विधेयक सुरुमा ल्याएको थियो यो नागरिकता विधेयक कहाँ बिग्रियो भने समितिमा गएपछि नानाथरी कुरा नानाथरी आफ्नो विचारहरू राख्यो तर, तर सामान्य केपी शर्मा ओलीजीको सरकारले चाहिँ नराम्रो विधेयक ल्याएको होइन जुन विधेयक आएको थियो त्यही हामी भनेको थियौँ जस्तोको त्यस्तै पास होस् तर जुन केपी शर्मा ओलीजीको सरकारको बेला आएको विधेयक जुन समितिमा गयो त्यहाँबाट नानाथरी ऊ भयो okay? के तर हामीले त्यही चिजलाई ल्याएर सरकारले ल्याएको विधेयक पास होस् भनेर हामी धर्ता पनि गरायौँ तर चे त्यो चिज चाहिँ हुन सकेन अहिले त्यही कारणले विधेयक जुन आएको थियो समितिबाट त्यसलाई फिर्ता लिएर त्यही चिजलाई चाहिँ फेरि अहिलेको सरकारले सामान्य शेरबहादुर देवाजीको सरकारले चाहिँ अब यो नागरिकता विधेयक फास्ट्यागमा ल्याएर के अरे समाधान भयो यो नागरिकता विधेयकले जन्मसिद्धको बालबच्चाले आमाको नाममा पाउने बच्चाहरूले सबैले नागरिकता पाउँछ अहिले पचासौँ वर्षको भइसक्यो पैँतालिस वर्षको भइसक्यो चालिस वर्ष भइसक्यो नागरिकता पाएको आत्महत्या गर्छु नागरिकता नभएको जागिर नपाउने नपाउने यस्तो पीडा छ एक दिन म एउटा सानो कुरा भन्छु हाम्रो हामी यतिजना छौँ भनौँ न एक दिन हाम्रो नागरिकता हेराउँदा कहाँ गयो कुन रोडमा पर्यो कुन पर्समा पऱ्यो खोज्छौँ कि खोज्छौँ कति हात तिन्छौँ र कुनै व्यक्तिलाई वर्षौँ नागरिकता छैन त्यो कसरी बाँच्यो होला त्यो चाहिँ सोच्नुपर्ने यो त जुन हामीले दुई हजार बहत्तरमा आइसकेको के अरे संविधानको के अरे सुविधा पनि दिन नसकेको यति छ सात वर्षको चाहिँ भरपाई कसले गर्ने कसले जिम्मेवार त्यो सबैको हामी दोषी छौँ हामी चाहिँ त्यो सबैजनाको दोषी छौँ हामी एज ए मेम्बर अफ पार्लियामेन्ट दोष चाहिँ लिनुपर्छ हाम्रो गल्ती छ

भोट कहाँ दिने नदिने त्यो पनि जनताको अधिकार हो र नागरिकता लिने नागरिकता पाउनुपर्ने सरकारले नागरिकता दिनुपर्ने त्यो जनताको एकदम मौलिक अधिकार हो त्यो अन्तर्गत सरकारले ल्याएको त्यसले भोटको राजनीति हामीलाई गर्नु छैन हामी समस्या समाधान गर्नको लागि मात्र यो चिजलाई जोड दिएको हो र नागरिकता पाओस् भन्ने हाम्रो चाहिँ माग थियो किनभने धेरै बच्चाहरू फर्स्ट एड भइसकेको छ तपाईँले भन्न चाहन्छु जुनको दाईले नागरिकता लिइसक्यो भाइको बहिनीको दिदीको दाईको एज पुगे थियो भाइ बहिनीको पुगे छैन त्यसलाई दिनुपर्छ कि पर्दैन पर त्यसलाई पनि पर नागरिकता नदिएर ना रोक्यो नि अनुहार हेरेर नागरिकता दिने मधेसीहरू नागरिकता लिन जाँदा चाहिँ लाइनमा इन्डियनहरू खा उभिएको छ भन्ने अनुहार मिल्दैमा इन्डियन भइहाल्छ तपाईँले अहिले नै भन्नुभयो कि इन्डियनको सङ्ख्या बढ्छ कसरी इन्डियनलाई किन चाहियो यहाँ नागरिकता Heavens, नारी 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 नेपाली भयो नि हाम्रो संस्कृति छ तपाईँको देवतालाई जुन चल्दैन त्यो तपाईँको मिसेजलाई चल्दैन मिसेजको कुल देवतालाई जो चल्दैन त्यो तपाईँलाई चल्दैन भने छैन हाम्रो संस्कृति हो हाम्रो सभ्यता संस्कृति र पहिचानको लागि मान्छे लडिरहेको छ हाम्रो संस्कृतिलाई हामी नबिर्छौ आ थर नै श्रीमानको थर किन जोड्छ मान्छे त थर हटाउनु न कुलदेवतालाई चढ्ने हटाउनु न तपाईँ ससुरालीको नियम पालन गर्नुहुन्छ गर्नुहुन्न नि अहिले त्यो हामी पश्चिमा सभ्यतामा पुगिसकेको छैन त्यही भएर हाम्रो जुन सभ्यता र संस्कृति हो त्यसलाई हामी बचाउनु पर्छ अङ्गीकृत न वैवाहिक नागरिकता वर्षौँदेखि पाएको छ अझै पनि पाउनुपर्छ र यही चिज कन्टिन्यू हुनुपर्छ अब नेपाली कङ्ग्रेस नेतृत्व सरकारले होइन पाँच दलीय गठबन्धनको सरकारले नागरिकता विधेयक ल्याए पारित होला तर पारित भइसकेपछि मधेसमा देशभरि यो समस्या समाधान हुने आधार छ

आज <laughs> आज नेपाली काङ्ग्रेसको सरकारमा जुन संविधानको भाग दुईको धारा दसदेखि पन्ध्रसम्म नागरिकताबाट कुनै पनि नेपाली नागरिक वञ्चित ना हुन हुँदैन त्यो अधिकार छ त्यो मौलिक अधिकारको आज मात्रै नेपाली जनताले प्राप्त गर्दैछन् र यो सधैँको लागि अब समस्या समाधान हुन्छ र गर्नुपर्छ राजनीतिक दलले आउँछ हुन्छ कार्यान्वयनमा धेरै जटिलताहरू पनि आउँछन् जिल्ला प्रशासन कार्यालयले

फास्ट्यागमा दिनलाई चाहिँ एउटा कार्यालयमा जुन अहिलेको कार्यरत छ तिनले त सक्दैन त्यहाँ चाहिँ हरेक सिडिओ कार्यालयमा हरेक ठाउँबाट जनशक्ति बढाउनु पर्यो अरू ठाउँबाट लगेर नि दुई महिना तिन महिनाको लागि भयो नि त्यहाँ जनशक्ति बढाएर फास्ट्यागमा दिनु पऱ्यो ताकि लाइन भिर हुन्छ सबै हुन्छ त्यो नगरपालिकाहरूको पालो राख्नु पर्यो यो नगरपालिकाको मङ्गलबार छ अर्को नगरपालिकाको बुधबार छ अर्को नगरपालिकाको बिहिबार छ यो सिस्टममा गयो भने के हुन्छ तपाईँको सबैजनाको भिड हुँदैन नि त्यो चाहिँ सूचना दिनुपऱ्यो वार्ड वार्डमा सूचना जानु पर्यो रेडियो मार्फत टिभी मार्फत त्यो प्रचार प्रसार सरकारको दायित्व त्यो चाहिँ गर्नुपऱ्यो अब यहाँहरूले छ नि जसरी देशको हरेक राजनीतिक घटनाक्रमलाई हेर्नु भएको छ निहाल्नु भएको छ बुझ्नु भएको छ तपाईँहरूको पार्टीमा आफ्नै भूमिका छ तर हाम्रो देशमा छ नि नेताहरू किन असफल भए नेताहरूले किन जनताको चाहनाअनुसार काम गर्न सकेनन् जोलीजी त्यहाँबाट सुरु गर्नु होइन यहाँ यस्तो भयो दलीय स्वार्थभन्दा माथि उठिएन धेरै पार्टीहरू जुन अहिले पनि हेर्दै हुनुहुन्छ गठबन्धन बनाएर सरकारमा गएको छ जनताको पीडाहरू एकतिर छ कुर्सी बचाउनेहरू एकतिर छ आज हाम्रो आर्थिक अवस्था कहाँ पुगेको छ उत्पादन त्यही कुरा मैले गर्दैछु जनता त्यही जान्न चाहेको छ होइन जबसम्म यहाँ के के थियो र सरकारले के गरेको थिएन के गठबन्धन गरेर आज देशको अवस्था यहाँसम्म ल्याउनु पर्ने थियो आज जनता कहाँ छन् आज जनताको अवस्था के छ त्यसको जिम्मेवारी लिने कि नलिने त्यसको जवाबदै लिने कि यो सरकारले जनताको मागलाई सम्बोधन गर्न सकेको छैन अनि एमाले गठबन्धनको विकल्प खोजेको छ अब त्यस्तो त सरकारमा जाने एमाले सोचेको छैन शेरबहाको नेतृत्व अन्य गठबन्धन बनाएर जान सक्ने सम्भावना कति छ त्यस्तो अहिले केही सोचेको छैन यो सरकारलाई पोजिटिभ कुरामा सहयोग गर्छन् एमाले प्रतिपक्षमा सरकार ढाल्ने पक्षमा छैन छैन त्यस्तो चुनावमा जाने अब अब चुनावमा जाने चुनाव चुनावको व्यवस्था अनुसार चुनावमा जाने अब जनताले न्याय गर्ने गठबन्धनको साथ जान्छ जुलीजी अब एमाले एक्लै चुनावमा जान्छ एक्लै जान सक्छ एक्लै चुनावमा जान्छन् तर यदि सहकार्य गर्न आयो भने एकदमै स्वागत छ कुन कुन दलसँग दलसँग सहकार्य चौधरीको त्यस्तो केही छैन त्यस्तो केही छैन अब चुनावमा जाने हो एमाले एक्लै जनताको घर आँगनमा पुग्ने हो जनताले आजको सरकारको मूल्याङ्कन र हिजो केपी शर्मा ओली नेतृत्वको सरकारको मूल्याङ्कन त्यतिखेर भएको विकास त्यतिखेर हाम्रो आर्थिक देशको आर्थिक अवस्था त्यतिखेरको जनताको मुहार जुन एउटा हाँसो थियो फर्को मार्छ भन्ने हाम्रो देश चाहिँ हाम्रो छिमेकी देश जस्तै विकास गर्ला भन्ने एउटा आशा जुन पलाएको थियो त्यो आज त्यो निराशमा बद्लिएको छ त्यसले गरेर एमाले चुनावमा जान्छन् र जनताले को न्याय चाहिँ पर्खेर बस्छ चन्दाजी तपाईँहरू अब निर्वाचनमा जाने तयारीमा हुनुहुन्छ तर जसमा फुटिरहेछ बाबुराम भट्टले अर्को नयाँ पार्टी गठन गर्ने तयारीमा जुटाउनु भएको छ आफूलाई सक्रिय बनाउनु भएको छ तपाईँको पार्टी पनि जसबाट फुटेर आयो लोसपा बन्यो मधेसमा किन सत्ताको लागि दलहरू फुट्छन् मलाई बताउनुहोस् त

जनताले सत्तामा को गएको छैन पार्टी फुटा सत्ता मन्त्री बन्न मान्य बन्न सांसद बन्न नभए पार्टी किन चाहियो कुन पार्टी गएको छैन सरकारमा कुन पार्टीको मन्त्री प्रधानमन्त्री बनेको छैन किन पार्टी चाहियो त जब मन्त्री नै बन्नु छैन एमएलए बन्नु छैन सांसद बन्नु छैन प्रतिनिधि सभामा जानु छैन एमएलए के अरे मेयर बन्नु छैन वार्ड अध्यक्ष भने पार्टी किन चाहियो त साधु सन्त बनेर काशी बनारस के अरे उहाँ बसे भइहाल्यो जब गर पशुपतिमा होइन पार्टी भनेकै निसिजी सत्तामा जानलाई हो सत्तामा सरकार चलाउनलाई सर धोका जुन, जुन उपेन्द्र यादवले दिनुभयो त्यो तपाईँले पनि थाहा छ त्यो उपेन्द्र यादवको धोकालाई तपाईँ भनौँ न हामीले सहमति भइसकेको थियो केपी शर्मा ओलीजीलाई समर्थन गर्ने र सरकारमा र उहाँको के विषय मिलेन हाम्रो ठाकुरजीसँग हाम्रो अध्यक्षजीसँग भने उहाँले जुन धोका दिनुभयो रातारात पार्टी फुटिरहेको थियो रिस्क्यु कसले गरे हामीले राजपाले गरेको हो नि राजपाले रिस्क्यु गरेर जसपा बनेको हो नि नभए त्यति बेलै उपेन्द्र यादवको पार्टी फुटिरहेको थियो नि राति तिन बजे भैँसी पार्टीमा साइन गरेर जुन व्यक्तिलाई बचायो हाम्रो आदरणीय अध्यक्ष मोहन ठाकुरजीले त्यो व्यक्तिले धोका दिएको र उनी चाहिँ आएर सत्तामा फेरि गयो त्यो तपाईँहरू कहाँ भन्नुभयो पार्टी अथवा बेस पार्टी उपेन्द्र यादवकै दोष छ त ए सबलाई धोका दिएको छ तपाईँ हेर्नु उपेन्द्र यादवको इतिहास खोलेर हेर्नु न विजय दसदारदेखि लिएर जेपीजीदेखि लिएर शरत सिंह भण्डारीदेखि लिएर मोहन ठाकुरजीदेखि लिएर कसलाई धोका दिएको छैन आफ्नो पार्टीको मान्छेदेखि लिएर सबैलाई धो को खुसी छ अटोक्रेटसितै चलेन नि लोकतन्त्रमा त्यो किसिमले चलाएको चिज चाहिँ तपाईँहरू त्यो पर्दाफास्त छ गर्नु पनि पर्दैन किन आजै बाबुराम भट्टराईजीलाई धोका दियो किन बाबुराम भट्टराईजी त्यहाँ टिक्न सक्नु भएन किन मोहन ठाकुरजीले बचाउनु भयो र केपी शर्मा ओलीजीलाई समर्थन गर्दैमा उहाँले के भइहाल्यो होइन त्यो पार्टीमा त सहमति भएको थियो बाबुराम पार्टीको कि मेरो मलाई पार्टी बचाएको व्यक्तिलाई र उहाँ चाहिँ अहिलेसम्म नेपालमा यत्रो राजनीतिज्ञ व्यक्ति हुनुहुन्छ त्यसमा कोभन्दा कम हुनुहुन्छ हाम्रो अध्यक्षजी इमान्दारीमा कि मेहनतमा कि लोकतन्त्रको आन्दोलनको लागि लडाइँमा कि सभ्य के अरे सन्तमा कि केमा इमान्दारितामा कि कमी छ तर उहाँमाथि पनि कारवाही गर्नु भयो उहाँले चाहिँ त्यो सभा दियो

र अहिलेसम्म कति कुन पार्टीबाट मन्त्रीमा गयो र कुन मधेसी स्वार्थको लागि मात्र दल दल खोलेको छ फुटाएको छ त्यो त्यो होइन फुटाएको त्यो गलत हो त्यसलाई म समर्थन गर्दैन र मन्त्रीमा जान चाहिँ तपाईँले भन्नुभयो सत्तामा जानलाई फुटे त्यसलाई रङ हो त्यो म कहिले भन्न सक्दिनँ कहिले म त्यसलाई सपोर्ट गर्दिनँ तपाईँलाई कि त्यो मन्त्रीमा जानलाई पार्टी फुटेको त्यो चाहिएन मन्त्रीमा जानुपर्छ मन्त्री बन्नुपर्छ जो सरकारसँग कुरा मिल्छ जसले समर्थ केपी शर्मा ओलीले हामीले सपोर्ट गर्छु यो नागरिकता विधेयक अध्यादेश ल्याउनु भयो तुरन्त कतिजनाले नागरिकता पायो हाम्रो के अरे कतिजना जुनमा मुद्दा थियो झुठा मुद्दा लागेको त्यसलाई छुटाउनु भयो त्यो भएर हामी समर्थन गरेको हो नि त्यस्तै अहिलेको सरकारलाई पनि आग्रह गरे के अरे नागरिकता विधेयकको अहिले उहाँलाई सपोर्ट गरे हामी त मधेसी दल कहिले सर गएछ प्रधानमन्त्री या कुनै निर्णायक पोस्टमा गएछ र प्रधानमन्त्री बन्ने अवसर महन्त ठाकुरले त अस्वीकार गर्नु होइन त्यो त छाती खुल्ला गरेर आउनु पर्थ्यो नि कि महनजी तपाईँ बन्नु मोहनजीको खालि मिडियामा प्रचार गर्ने र आन्तरिक कुनै कुरा नहुँदा त महन्तीजी त यतिकै हल्का पनि बनिराख्ने त्यो कुरा अब कङ्ग्रेस चुनावमा किन एक्लैजना डराइरहेको छ कारण के मलाई बताउनु आज तपाईँको पार्टीको केन्द्रीय समितिको बैठकमा पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देवाको कडा आलोचना भयो कडा सबले विरोध गरे किन भइरहेको छ होइन आलोचना होइन नेपाली काङ्ग्रेस पार्टी नेपालको सबैभन्दा लोकतान्त्रिक पार्टी

अर्जुन नरसिंह केसी हिजो प्रकाशमान सिंह सबैले भन्यो नि त आलोचरा गरे नि त झेकर कोइराला होइन सु सुधारको लागि सुधार्नको लागि त आफ्नो त्यहाँ त छलफलमा त त आउँछ नि त अनेक कुरा अनि छलफलको लागि राम्रो होस् योभन्दा पनि राम्रो होस् राम्रोको लागि चाहिँ सबैले आफ्नो आफ्नो राम्रो विचार दिनुभएको छ त्यहाँ केबी दाई दिनुभएको छ अर्जुन नरसिंह केसी दाई दिनुभएको छ सबले आए आफ्नो राम्रो विचार त्यहाँ प्रस्तुत गरेको छ त्यो सबैलाई समेटेर शेरबहादुर देवबाज्यू त्यहाँ प्रधानमन्त्रीज्यू सामान्य प्रधानमन्त्रीज्यू आदरणीय सभापतिज्यू त्यो सबैलाई समेटेर नेपाली काङ्ग्रेस पार्टी पार्टीको इतर समूहलाई पनि समेटेर सबलाई एकताबद्ध रूपमा लिएर अगाडि बढ्नुहुन्छ र सर्वसहमतिले कुनै त्यहाँ सर्वसहमतिको निर्णय त्यहाँ भोलि हुन्छ जानकारी गराउन चाहन्छु सर्वसहमतिले कङ्ग्रेस गठबन्धन गर्छ चुनावमा मिलेर जान्छ गठबन्धन त त छ नि त गठबन्धन त योभन्दा अगाडि तपाईँको हो यो नेपाली काङ्ग्रेस हेर्नुहोस् यहाँ जब चौधौँ नेपाली काङ्ग्रेसको चौधौँ महाधिवेशन सम्पन्न भयो त्यसमा तपाईँको उत्साह एकता र रूपान्तरणको लोकप्रिय नारा लिएर यत्रो उत्साहको साथ नेपाली काङ्ग्रेस चौधौँ महाधिवेशन सम्पन्न जब गऱ्यो नि त्यति नै बेला तपाईँको देशभरि सबै जनताहरू सबै चाहिँ काङ्ग्रेसमय भएर त्यति बेला सबैको इच्छा थियो होइन नेपाली काङ्ग्रेस एक्लै चुनावमा जाओस् र एक्लै चुनाव चाहिँ बहुमतको पार्टी बनाउँछ नेपाली काङ्ग्रेस देशभरिको चाहिँ त्यही भन्दैछु तर केपी शर्मा ओलीको सरकारले पटक पटक संविधानको विघटन गरेर देशमा एक, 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 एक मतलब जुन असंवैधानिक कदम जुन चाल्नु भयो त्यसको संविधान बनाउनको लागि बचाउनको लागि तपाईँको लोकतन्त्र बचाउनको लागि बचाउनको लागि पाँच दलीय त्यहाँ गठबन्धन भएको छ नत्र भने नेपाली काङ्ग्रेस सरकार त जनताले त म्यान्डेटै दिएको थियो नि त पाँच वर्ष त पहिरो प्रतिपक्षमा बस्नु भनेर तै यो त केपी शर्मा ओलीको सरकारले नै अब यस्तो परिस्थिति ल्याइयो र नेपाली काङ्ग्रेसको सरकार बन्यो र नेपाली काङ्ग्रेस सरकार पाँच दलीय गठबन्धन भएको छ त्यो गठबन्धनलाई जति बेला नेपालको पा, ने संविधान खतरामा थियो यो संघीयता खतरामा थियो लोकतन्त्र खतरामा थियो त्यति बेला तपाईँको पाँचै दलको गठबन्धन भएर नेपाली काङ्ग्रेसको जब रातो कार्पेट बिछाएर तपाईँ प्रधानमन्त्री बनिदिनुहोस् भनेर सबैले रिक्वेस्ट गरेपछि त आज त गर्नै पर्छ नि त कसैले त धोका दिएर त हुँदैन नि त तो तो नेपाली काङ्ग्रेस पार्टी चाहिँ चुनावमा एक्लै जानको लागि तयार पनि छ र जित्छ पनि र बहुमत पनि ल्याउँछ तर अहिलेको परिस्थितिमा गठबन्धनमा गइसकेको छ विगतको स्थानीय तहको चुनावमा पनि गठबन्धन भएको छ आवश्यकता अनुसार तालमेल भएको छ र अहिले अहिले पनि पनि आवश्यकता अनुसार नै तालमेल हुन्छ चाहिँ पार्टीभित्रको रूपान्तरणको हामीले कुरा गरौँ अब यहाँहरू तिनैजना त्यो मुद्दा तपाईँले कति उठान गर्नु भएको छ पार्टीभित्र अब तपाईँहरू पनि सचिनु पर्यो समय सापेक्ष हुनु पर्यो जनताको चाहना हुन्छ काम गर्ने नेता चाहियो देशलाई तपाईँले कस्तो खालको रूपान्तर खोज्दै हुनुहुन्छ ऋषिजी सबभन्दा लोकतन्त्र सबभन्दा सम समावेशी पार्टी नै ने नेकपा एमाले होइन र तर के पी शर्मा ओलीको हाली मुहाली छ नि त कहाँ देख्नु भएको छ कसरी देख्नु भएको छ होइन उहाँ अध्यक्ष हुनुहुन्छ उहाँ महाधिवेशनबाट चुनिएर जितेर आउनुभएको छ पाँच वर्ष त उहाँको विकल्प हुने एउटा हाम्रो पार्टीको विधान छ होइन हाम्रो पार्टीको विधान अन्तर्गत पार्टीहरू चल्ने हो अनि विकल्प खोज्नु पर्ने नयाँ अनुहारहरू पनि नया त छन् नि नेताहरू होइन गरौँ अब होइन नि अब त हामीलाई जुन जनताले दिएको म्यान्डेटै सक्दैछ हामी निर्वाचनमा जाँदैछौँ होइन निर्वाचनमा निर्वाचनबाट आउने छानेर आउने यसरी सेटिङमा अदालतबाट परमादेशी सरकार त भन्नु पर्दैन होला होइन आज त देखिरहेछ नि त रिजल्ट किन संविधान विघटन गरेर निर्वाचन निर्वाचनमा जाउँ भनेको थियो आज देश दलदलमा फसेको छ आज आर्थिक गतिविधि कहाँ हराएको छ भन्नुहोस् त जनताको दिनचर्याहरू महँगी भ्रष्टचारीहरू कति बढेको छ यो सबै रोक्नलाई नै जनताको बिचमा जाउँ यो कुर्सीको लागि लडाइँ नगरौँ त्यस्तो होइन सडकको छोरियो त

छलफल गरेर समय लगाएर मेहनत गरेर ल्याएको विधेयक फिर्ता लिएर गैर जिम्मेवारी गर्नुभएको सरकारले फास्ट ट्र्याकबाट ल्यायो भन्न मिल्छ मिल्छ त्यो आज एक वर्षभन्दा बढी भइसक्यो सरकार बनेको त्यसैले यो कुराहरू जनताले देखिरहेको छ जुन बेला सुखी नेपाली र समृद्ध नेपाल बन्ने एउटा सपना हाम्रो देशमा पलाएको थियो त्यो आज

ऋषिजी यस्तो छ महिलालाई अवसरबाट वञ्चित गरेर मात्रै हो नभए महिला यो देशमा सक्षम छैन हाम्रो उदाहरण सम्मान्य राष्ट्रपतिजीलाई हेर्नु महिला भएर चलाउनु भएछ कि नै महिला प्रधान न्यायाधीश आउनुभयो चलाउनु भयो कि नै महिला जेमा दिनु चलाउनु यस्तो चलागेर त्यहाँनिर होइन हामी खोज्नु किन पर्यो माग्नु किन पर्यो उहाँहरूले दिनु पर्यो नि उहाँहरूलाई सोध्नु न तपाईँहरू आरामले दिनु न यदि संविधान के अरे नियममा काम नभएको भए हामीले तेत्तिस पर्सेन्ट दिन्थ्यो कसैले तेत्तिस पर्सेन्ट छैन भने अहिले भन्दैछु कुनै पनि सरकारमा अहिलेकै सरकारमा होइन चाहे प्रचण्डजीको सरकार होस् चाहे केपी शर्मा होइन

अहिले पनि आज अब उपसभामुख बन्नुभयो हाम्रो मन्त्रीमा पनि हुनुहुन्छ नेपाली काङ्ग्रेसको तर्फबाट महिला हुनुहुन्छ नि त अहिले पनि उहाँको कुरा पार्टीको पदाधिकारीदेखि लिएर अहिलेमा निर्वाचन आयोगले धन्यवाद छ कि कमसेकम तेत्तिस पर्सेन्ट भएन भने जुन नियम सर्वोच्चले पनि सपोर्ट गरे जो आयो त्यो अहिले पार्टीको तेत्तिस पर्सेन्ट नभइकन दर्तै हुँदैन त्यो एउटा कर छ तब मात्रै दियो के अरेसम्म पार्टीमा तेत्तिस पर्सेन्ट प्रतिनिधि सभामा हुनै पर्छ त्यो एकदम अनिवार्य छ त्यो मन्त्रीमण्डल सुन्न मन्त्रीमण्डल छैन नदिएको गर्नुपर्छ महिलाको लागि पनि आलोचना गर्न सभापति शेरबहादुर गलत काम गर्नुभयो भने तपाईँ भन्न सक्नुहुन्छ त्यो हैसियत छ तपाईँमा कहाँ गलत गर्नु भएको छ उहाँले ए शेरबहादुर गलत गर्नु भएको छैन छैन त्यसमा महँगी छ भ्रष्टार छ कुशासन छ

खोप पायो खोप त त्यसै पाउँथ्यो जनताले खोप पाउनु ठुलो कुरा होइन र अहिले विकास चाहियो विकास भ्रष्टार अन्त्य हुनु पर्यो जनताले छ नि सेवा सुविधा पाउनु पर्यो होइन नेपाली सरकार अखन्द नेपाली काङ्ग्रेसको सरकार जुन छ नेपाली काङ्ग्रेसका सरकार सरकार तपाईँको यो महँगीको विषयमा अस्तिदेखि छलफल चलिरहेको छ भ्रष्टाचारको विषयमा जुन अस्तिको जुन एउटा अर्थमन्त्रीको जुन भएको त्यसको विषयमा चलिरहेको छ सबै त त्यहाँ छलफल भइरहेको छैन यो सरकार असफल हो होइन सफल सफल भन्दा नि महँगाई बढ्यो सबै बढ्यो अलिकति जुन तरिकाले जनताले सुविधा पाउँथ्यो त्यो आएको छैन महँगाई बढेको बढेको छ त्यो के कारणले हो जनताको ढाँड सेकिएको छ त्यो नभएको त होइन महिलाहरू पीडामा छ समस्यामा छ धेरै कुरा छन् त्यो बेरोजगारी छ सबै चिज छ तर आपने आपने उ, आपने त्यो चिजलाई अलिकति नगरेर एकैचोटि अब आफ्नै पार्टी आफ्नै ऊ आफ्नै त्यो होइन जुन तपाईँले अघि भन्नुभयो नि कि परिवर्तन मैले के भन्छु मेरो के धारणा छ भने आफ्नो व्यक्तिगत भन्छु कि परिवर्तनको लागि परिवर्तन जरुरी छ नि परिवर्तनको परिवर्तन लागि तपाईँको एज पुगेपछि तपाईँ एउटा ठाउँमा पुगेपछि तपाईँको आउने पिँढीलाई त बढाउँदै जानु पऱ्यो नि जस्तो तपाईँले भन्नुभयो नि कि प्रधानमन्त्री बन्न लायक नेपालमा कोही महिला छ मलाई अस्मरण गिरिजा प्रसाद कोइरालाजी स्वर्गीय आदरणीय हुनुहुन्छ हाम्रो उहाँसँग दुई हजार चौसठी साल जुन फागुन सोह्र गतेको सम्झौता हाम्रो भयो त्यो आठ बजे त्यति बेला म एकचोटि त्यही हप्ता भेट्न जाँदा उहाँको मिडियामा आएको थियो कान्तिपुरमा हेडलाइनै थियो अब छिट्टै महिला प्रधानमन्त्री पाउने अनि मैले उहाँलाई सोधेको थिएँ अध्यक्षजी के अरे हजुरले जुन हिजो दिनुभएको थियो म मोहन ठाकुरजीसँग हाम्रो पार्टी सबैजना गएको बेला सोधेँ कि हजुरले जुन भन्नुभयो छिट्टै महिला प्रधानमन्त्री देशले पाउने कहाँ यति सक्षम बनाउनु भएछ दुई हजार चौसठीको कुरा हो तर आज म के भन्छु भने त्यति बेला मेरो प्रश्न रङ हुनसक्छ त्यति बेला पनि थियो होला महिला साथीहरू प्रधानमन्त्री बन्नलाई तर त्यति बेला आसेपासे कसैको नातागोता मात्रै थियो होला तर अहिले नेपालमा काठमाडौँदेखि नेपालको कोना कप्चा हिमाल पहाड मधेसमा सबैतिर महिला यति सक्षम भइसकेछ कि मन्त्रीदेखि लिएर सभामुखदेखि लिएर उपसभामुखदेखि लिएर प्रधानमन्त्रीसम्म चलाउने सक्षम महिला हाम्रो देशमा छ बसे दिनु पर्यो त्यति परिस्थिति अब जाँदै जाँदै जुलीजी यो देशमा छ नि एमाले पार्टीले महिलाहरूको अधिकारको लागि कति काम गरेर आगामी दिनमा फेरि पनि समीक्षा गरौँला अब यो सरकारको विकल्प खोज्न एमाले तयार भएन

देशको अवस्था कहाँ पुगिसक्यो जनताको ढाँड सेकिसक्यो जनताको चुलो बल्न बद भइसक्यो तर यो सरकारले सुनिराखेको छैन प्रतिपक्षको आवाज संसददेखि सदनसम्म आवाज उठिराखेको छ भनिराखेको छ सरकारलाई जनतालाई बचाऊ अब जनताको लागि काम गर्नुहोस् तिनैजना महिला नेत्रीलाई मेरो आग्रह छ

सारे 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 गुण। गुण। चुनाव लड्दैमा सबैजना जितेको छ त्यस्तै महिलाहरू लड्छन् जित्छन् हार्छन् कोही लड्छन् कोही हार्छन् तर यहाँ जति पार्टीले पुरुष आफूमा खर्च गर्छ त्यति महिलालाई दिएको छैन नि आफूमा करोडो खर्च निर्वाचनमा मैले चाहिँ प्रत्यक्ष रूपमा प्रतिनिधि सभामा